नमस्ते अनि स्वागत छ पिवाल शोमा। म पासुङ योन्जन लामा। हेर्दै हुनुहुन्छ यो टेलिभिजन एचडी। इट्स स्याटरडे 8 PM। आजको गेस्टले लगभग 1 वर्षपछि अन्तर्वार्ता दिँदै हुनुहुन्छ। आई रिक्वेस्टेड हिम, ही सेड यस। कुराकानी त धेरै अगाडिदेखि नै भइराखेको थियो उहाँसँग, तर फाइनली समय उहाँले आज दिनु पर्यो। र एट द सेम पोइन्ट म एउटा कुरा भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दलाई। निषेधाज्ञा छ, सबैजनाले मास्क, सेनिटाइजर, ह्यान्ड वास प्रपर वेमा गर्नु होला। इट्स फर यु, इट्स फर अस, इट्स फर एभ्री वान। हामी जति सचेत हुन्छौँ, जति हामीले डिसिप्लिन वेमा यी कुराहरू फलो गर्छौँ, त्यति नै हाम्रो लागि बेस्ट हुन्छ। र होप एभ्रिथिङ कम्स टु एन एन्ड कोरोना भाइरसको कन्टेक्स्टमा चाहिँ। एन्ड होप everyone in this world becomes happy again. आज गेस्टको थप कुराकानी गर्नुपर्दा 3 दशकभन्दा लामो यात्रा भइसकेको छ नेपाली चलचित्र क्षेत्रमा। जब उहाँ अमेरिका जानुभयो तब उहाँलाई विवादले छोडेन। नेपाली फिल्म क्षेत्रमा उहाँ त्यतिखेर एकदमै चर्चित हुनुहुन्थ्यो। यु वाज अ सुपरस्टार। तर पनि उहाँले नेपाल छोडेर अमेरिकामा बसोबास गर्दाखेरि चाहिँ ब्याक टु ब्याक कन्ट्रोभर्सी भइराखेको थियो। 17 वर्ष उहाँले अमेरिकामा आफ्नो जीवन अगाडि बढाउनु पर्यो। तर फाइनली जब उहाँ नेपाल आउनुभयो, उहाँको एउटा स्टोरी, एउटा ब्युटिफुल स्टोरी जुन आज म क्याप्चर गर्ने प्रयास गर्छु। एन्डसम्म हेर्नु होला। मैले कता कता हेरेको थिएँ, उहाँले जब नेपाल टेक्नुभयो आधी घन्टासम्म उहाँ रुनु भएको थियो। यो विषयमा पनि म आज कुराकानी गर्छु र नेपाली चलचित्र क्षेत्र कुन लेभलसम्म पुगिसकेको छ र प्यान्डेमिकले विशेष गरी नेपाली चलचित्र क्षेत्रलाई अब कति वर्ष पछाडि लानेछ, यो सबै विषय आज पिवाल शोमा। सो लेडिज एन्ड जेन्टलम्यान, लेट्स वेलकम लेजेन्डरी एक्टर सरोज खनाल। सरोज सर, वेलकम टु पिवाल शो। थ्याङ्क यू। सन्चै हुनुहुन्छ हजुर? सरले अब जस्ट हामी डिस्टेन्समा छौँ, यो हजुरले मार्क्स सन्चोको हकमा चाहिँ नि म चाहिँ त सन्चै छु हजुर, तर विश्व नै बिरामी छ अहिले। हजुर सर, फाइनली आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो धेरै अगाडिदेखि कुराकानी भइरहेको प्लानिङ गरिरहेको, कहिले के नमिल्ने कहिले के नमिल्ने है। आज पनि लकिली भोलिदेखि लकडाउन छ। हजुर, आज टाइम मिल्यो। तर यो अन एयर हुँदाखेरि चाहिँ डेफिनेटली स्याटरडे लकडाउन भइसकेको हुन्छ सर, होइन? सो सबैजना आफ्नो हेल्थको केयर गर्नु होला। हाम्रो पनि बेस्ट विसेस सबैलाई। लगभग 3 दशक भइसक्यो सरोज सरको यो नेपाली फिल्म क्षेत्रमा। हजुर, डेफिनेटली तपाईँ र तपाईँले खेल्ने क्यारेक्टर्सहरूमा सार्थकपन आएको छ 100%। तर फिल्म क्षेत्रले, नेपाली फिल्म क्षेत्रले तपाईँलाई कतिको सेटिस्फाइड बनाएको छ, कतिको सन्तुष्टि दिएको छ सर? पहिलो क्वेसन नै अलिकति जवाफ दिन गाह्रो खालको हो। सेटिस्फाइड छैन भनौँ भने यही क्षेत्रले मलाई यो पहिचान दिए हो। हजुर, होइन? तर जस्तो खालको काम म गर्न चाहन्थेँ त्यो खालको कामहरू चाहिँ मैले गर्न पाइनँ। पहिलाको जतिखेर मेरो सुरुवाती बेलामा सम्भवतः मैले थुप्रै नाटकहरू टेलिभिजनमाहरू गरेर त्यहाँ चाहिँ नि राम्रो राम्रो क्यारेक्टरहरू गर्न बानी परिसकेको थियो क्या मलाई। हजुर हजुर। अनि फिल्ममा आएर चाहिँ उही गीत गाउने, हिरोइनहरूसँग नाच्ने, भिलेनलाई पिट्ने, त्यही नै क्रम मात्रै दोहोरी राख्यो। ओके। त्योभन्दा अलिकति पृथक खालको, अलिकति फरक खालको सिनेमा बनाउन नेपाली डिरेक्टर अथवा प्रड्युसरहरूले पनि खोज्नु भएन कि? हजुर हजुर। मैले खोजेको जस्तो अथवा त्यस्तो मार्केट थिएन कि? त्यो पनि हुन्छ कारण। किनभने अब फिल्म बनाउने भन्ने बित्तिकै अहिले त झन्झनै 2 करोड जस्तो हजुर खर्च आउँछ। त्यतिखेर पनि लगभग 50-60 लाख रुपियाँ हजुर खर्च आउँथ्यो। डेफिनेटली कसैले लगानी गर्छ भने उसले त्यसको रिटर्न त अवश्य पनि खोल्छ। यस सर। त्यो रिटर्न सेक्योर हुनको लागि त्यो प्रयोग नेपालमा कहिले पनि भएन।
त्यस कारण गर्दाखेरि अलिकति सेटिस्फाई चाहिँ त्यहाँ थिइनँ म। लगभग भन्नु पेन्डेमिकले त नेपाली फिल्म क्षेत्रलाई गाह्रो नै बनाइसकेको छ। एकदमै गाह्रो। अब फेरि अब निषेधाज्ञा फेरि सुरु भयो। अब नेपाली फिल्म क्षेत्र कति वर्ष पछाडि गयो जस्तो लाग्छ सरलाई? यो चाहिँ नि आजको मितिमा यसै भन्न सकिँदैन, किनभने यो 2-3 महिना अगाडि अब नेपालमा कोरोना छैन, पेन्डेमिक छैन भन्ने हामी लगभग ढुक्क भइसकेका थियौँ। हजुर, अब यो सेकेन्ड भ्यारिएन्ट यस्तरी आइरहेछ कि अहिले अब छिमेकी मुलुकमा दिनमा 3-3.5 लाख के मान्छेहरू सङ्क्रमित भइराख्नु भएको छ। हामी कहाँ पनि हिजो झन्डै 5,000 पुगिसक्यो। हजुर, होइन अब यो उसले कस्तो रूप लिन्छ, भोलि के हुन्छ भनेर आजको मितिमा भन्न सक्ने स्थिति छैन। ओके, एकदम भयावह पनि हुनसक्छ डरमर्दो स्थिति। त नेपाली फिल्म क्षेत्रलाई धेरै नै गाह्रो पार्छ अब यो कुराले? पार्छ, डेफिनेटली। नेपाली फिल्म क्षेत्र मात्र होइन, हरेक क्षेत्रलाई पार्छ। त विशेष गरी हाम्रो दैनिकमै पनि धेरै फरक आउँछ अब। हजुर, अब होटल व्यवसायहरू, पर्यटन क्षेत्र भयो, हजुर, सिनेमाको क्षेत्र भयो, नेपाली सिनेमा इन्डस्ट्रीलाई यो चाहिँ एकदम प्रत्यक्ष प्रभावित हुने क्षेत्रहरू हुन्। अब नेपाली फिल्म क्षेत्रमै हजुर हुर्किनु भएको हो। हजुर, त्यसै कारणले गर्दाखेरि धेरै माया लाग्छ होला सर? अब लाग्छ। अब मेरै पनि 6-7वटा फिल्महरू लाइनमा छन् रिलिज हुनलाई। हजुर, त्यो सबै कहिले रिलिज हुने, अस्तिसम्म म मेरो हजुर 4 को सुटिङ गरिरहेको थिएँ। हजुर, अब त्यसको डेट कहिले आउने, एकदम अन्यलको वातावरण छ अहिले। अब भगवान् भरोसे भन्ने स्थिति आइसक्यो। सर युएस जाँदाखेरि लगभग 17 वर्ष त्यहाँ बस्नुभयो। हजुर, सरको आफ्नै विडम्बना थियो, परिवारलाई हेर्नुपर्ने थियो सर। तपाईँको इन्टरभ्युजहरू हेर्दाखेरि हजुर, तपाईँ कल्चरल प्रोग्रामको लागि जानुभएको थियो, तर त्यहाँ स्टिक अन हुनुभयो। त्यहाँ हुँदाखेरि किनभने तपाईँ स्टार हुनुहुन्थ्यो त्यति बेला पनि, तपाईँको ब्याक टु ब्याक फिल्महरू थियो, 5वटा फिल्म त तपाईँले अझै साइन गरिसक्नु भएको थियो। हजुर, त्यहाँ पुगेपछि जब स्टिक अन हुनुभयो, के कुराले चाहिँ तपाईँलाई बढी पिन्च गरे सर? यो इन्डस्ट्री जहाँ म काम गर्थेँ, हजुर, मेरो दर्शकहरू जसले मलाई त्यत्रो विधि माया गर्नुहुन्थ्यो, यो कुराहरूले मैले यस्तो दिन पनि भोग्न पर्ने रहेछ भन्ने मैले सोचेको पनि थिइनँ। मेरो लाइफमा यो त्यो पिरियड पनि आउँछ भनेर मैले कहिले पनि सोचेकै थिइनँ। अब त्यो सोध्दै नसोचेको चिज मान्छेले भोग्न पर्दाखेरि मान्छेलाई कस्तो हुन्छ त्यो सबैलाई थाहा भएको कुरा हो। तर के छ भनेदेखि यसमा एउटा पहिचानको खोजीमा मैले विभिन्न मान्छेले विभिन्न पेसाहरू अपनाउनुहुन्छ। हजुर, तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, यो पनि एउटा पहिचानकै खोजी हो। हजुर, मैले अभिनय रोजेँ होइन, तर पहिचानले मात्रै जिन्दगी चल्दैन। हेर्नुहोस्, जीवन बाँच्नको लागि त्यो पहिचानले मात्र पुग्दैन, त्यसलाई जीवन जिउनको लागि अरू चिजहरू पनि चाहिन्छ। त्यो कुरा मलाई अलिकति त्यहाँ बढी सिक्योर हुन्छ कि जस्तो लाग्यो मेरो लागि भन्दा पनि मेरो छोराछोरीको लागि भविष्य सिक्योर हुन्छ कि। यो अर्थमा त्यो भन्न खोजे होइन कि नेपालमा भविष्य छैन अथवा नेपालमा राम्रो पढाइ छैन भन्न खोजेको होइन। तर जतिखेर म गएको थिएँ माओवादी आन्दोलन बिस्तारै त्यसले रूप लिन थालिरहेको थियो। एकदम अब सिनेमाहरू पनि लगभग त्यो बेला पनि पेन्डेमिक जस्तै भइसकेको थियो देश। ओके, स्थिति त्यो थियो, त्यसले गर्दा पनि एउटा पक्ष त्यसले पनि मलाई त्यहाँ रोकिदियो। त्यो फेज नै त्यस्तो थियो भनौँ। हजुर हजुर, होइन त्यसरी लिउँ न हामी एकदमै। तर 17 वर्षको दौरानमा चाहिँ कोही बेला तपाईँलाई फिल हुँदैन थियो सर अब चाहिँ फर्किहाल्नु पर्यो? होइन, म त डे 1 देखि नै फर्किने उसमा थिएँ। हजुर, अहिले अब तपाईँ हाँस्नुभयो, यसरी नै हाँस्नुहुन्छ मान्छेहरू मैले यो कुरा भन्दाखेरि। किनभनेदेखि 17 वर्ष बस्यो भनेर चाहिँ भोलिपल्टदेखि फर्किन्छु भन्ने भन्छ भनेर मान्छेहरू हाँस्छन्। तर के भने एउटा कलाकार हुनुको साथसाथै मैले अघि पनि भने रेस्पोन्सिबिलिटी प्यारेन्ट्स हुँ। हजुर, मेरो बच्चाहरू सायद म सँगसँगै नगइदिएको भए अथवा मैले नबोलाएको भए म एनी टाइम त्यहाँ छोडेर आउन सक्थेँ होइन। अब बच्चाहरूलाई चाहिँ नि संसारको सबभन्दा विकसित राष्ट्रमा ल्याइदिएको छु, बस भनेर छोड्ने कुरा आएन। सानो छोरा 5-6 वर्षको थियो, ठुलो छोरा 12-13 वर्षको थियो। हजुर सर, होइन, नाबालिकै थियो उनीहरू। उनीहरूलाई हुर्काउँदै कतिखेर 17 वर्ष सिद्धियो थाहै भएन। अब त्यो एउटा रेस्पोन्सिबिलिटी मैले निभाएँ। तर अहिले यसरी फर्केर हेर्दाखेरि सरलाई कहिले रिग्रेट भएको छ सर? खासै छैन, छैन। नम्बर अफ फिल्म बढ्थ्यो होला, पैसा कमाइन्थ्यो होला थोरै थोरै छ। पैसा अब यहाँ पनि कमाइन्थ्यो त्यहाँ पनि कमाइन्थ्यो होइन। हजुर, म पैसालाई त्यति इम्पोर्टेन्स दिने मान्छे होइन।
तर के भने सेक्युरिटीको हिसाबले हो लाइफ सेक्योर चाहिँ नि त्यहाँ बढी मैले फिल गरेँ। अहिले आएर मलाई रिग्रेट कहिले पनि हुँदैन त्यो कुराले। यति हो कि एउटा अभिनय गर्ने मान्छेले अभिनय गर्न पाएन, त्यो मनमा पीडा थियो तर रिग्रेट चाहिँ थिएन। तर 5वटा फिल पेन। ओके पेन तर आई डोन्ट रिग्रेट। ओके तर 5वटा फिल्म साइन गर्नु भएको थियो, साइनिङ अमाउन्टहरू लिनु भएको थियो होला? त्यही मैले अघि हजुरले भन्नुभएको जस्तै 5वटा जति सिनेमा साइन गरेका थिएँ। हजुर जब नफर्किने भनेर निश्चित गरिसकेपछि अनि मैले वाइफलाई मैले यहाँ फोन गरेर हजुर यो फिल्मबाट यति पैसा ल्याएको छु, यो फिल्म सबै फिर्ता गरिदियो भनेर ओके फिर्ता गरियो। तर इनिसियल फेजमा सर त्यहाँ काम गर्दाखेरि कतिको कठिनाइ भयो सरलाई? सुरुमा मलाई फिल्मको कुरा गर्नु भएन, फिल्ममा आउनु चाहिँ मलाई सजिलो भयो। अघि मैले भने नि म पहिला नाटक गरेँ, हजुर थिएटरबाट 25-30वटा थिएटर गरेँ। हजुर त्यसपछि नेपालमा टेलिभिजन आयो। हजुर टेलिभिजन पनि मैले 8-10वटा भन्दा बढी सिरियलहरू नै हजुर गरिसकेका थिएँ। त्यसकारण क्यामेरा अथवा एक्टिङ भन्ने कुरा सब बुझिसकेको थिएँ मैले हजुर फिल्ममा आइपुग्दाखेरि। त्यस कारण मलाई त्यति गाह्रो भएन। तर सुरुमा जब नाटकमा म हजुर प्रवेश गर्न चाहिँ मलाई एकदमै गाह्रो भयो। मेरो गुरु बद्री अधिकारी, हजुर उहाँहरूलाई कतिजनाले चिन्नुहुन्छ, अहिले सजिलो रूपले भन्नुहुन्छ भने के अधिकारीको बुवा मेरो गुरु उहाँ हो। हजुर उहाँलाई भेट्नलाई म महाबौद्धबाट साइकल चढेर पाटन गाबाल भन्ने ठाउँमा 7 दिनसम्म गएको, उहाँलाई भेट्ने मात्रै। हजुर हजुर कहिले पनि भेट हुन्थेन। अनि बल्ल बल्ल थाहा पाएँ कि उहाँले कहीँ नाटक एउटा गर्दै हुनुहुन्छ भनेर। अनि त्यहाँ गएर उहाँलाई भेटेँ। हजुर नाटकको रिहर्सल धेरै नै भइसकेको थियो, धेरै दिनदेखि भइसकेको थियो। हजुर एउटा रोल चाहिँ कसैले पनि नगरेको रोल रहेछ। ल गर्छु भने यो गर भन्नुभयो। 2 मिनट जति, हार्डली 2 मिनट्स, हजुर डायलग के पनि छैन भनेर अनि त्यो रोल उहाँले अफर गर्नुभयो, मैले त्यो रोल लिएँ। ओके मैले पनि पर्सनली हजुरसँग बुझ्नु खोजेको छु के भने जब युएसमा जब तपाईँले काम सुरुवात गर्नुभयो त्यतिखेर चाहिँ किन सुपरस्टार नेपालको हजुर त्यहाँ चाहिँ काम गर्ने कति गाह्रो भयो? मलाई काम गर्नुभन्दा मलाई काम दिनेलाई गाह्रो भयो। किनभने म 7-11 भन्ने एउटा डिपार्टमेन्टल स्टोरमा फर्स्ट जब मेरो त्यही हो अमेरिकामा। काम सुरु गरेँ। काम सुरु गरिसकेपछि अनि 2-4 दिन हप्ता दिनपछि हजुर बाहिर टन्न मान्छे आउने के, हजुर मान्छे आउने तर भित्र आएर सपिङ नगरिदिने, झ्यालबाट यसो हेर्ने अनि जाने। अब ओनरलाई चाहिँ के फिल भएर त ओहो म कहाँ यत्रो बित्ति मान्छे आइरहेछ भनेर हजुर यिनीहरूले अब सपिङ गरिदिन्छ, मेरो सेल्स बढ्छ भनेर। अनि त्यो यहाँ आउँछ मान्छे यसो हेर्छ जान्छ, उसलाई छक्क पऱ्यो कि। हजुर छक्कपछि अनि उसले सोध्यो मलाई किन यिनीहरू बनायो, मलाई थाहा छैन भन्ने मैले। ओके ओनरलाई तपाईँको विषयमा केही थाहा के पनि थाहा छैन। ओके अनि त्यहाँबाट उसले अर्को कोही नेपालीको थ्रुबाट थाहा पाएछ। हजुर त्यहाँदेखि म चाहिँ नेपालको यस्तो मान्छे हो भनेर। त्यसपछि उसलाई कस्तो गाह्रो भयो भने अब काम त अराउनु पऱ्यो, काम सिकाउनु पऱ्यो। हजुर त्यहाँ हरेक चिज काम गर्नुपर्छ हामीहरूले होइन। अब कतिपय कुराहरू उसले सिकाएको मैले नबुझ्दाखेरि उसले गाली पनि गर्नुपर्ने स्थिति आउँछ होला होइन। अब त्यो कसरी गर्ने भने उसलाई एकदम समस्या भयो कि। त्यही भएर मैले भने मलाई काम गर्नुभन्दा मलाई काम दिनेलाई गाह्रो भयो। यस्तो मान्छे रहेछ भनेर उनीहरूले थाहा पाएपछि। हजुर तर पछि चाहिँ एकदमै राम्रो व्यवहार गर्नुभयो उहाँहरूले। ओके अनि मैले पनि अनेस्टली काम गरेँ। त्यसपछि म यो केन्टकी फ्राइड चिकन अनि केएफसी अनि विन्डिजमा काम गरेँ। तर अहिले पनि मलाई गौरव लाग्छ, मैले 147वटा स्टोरमा हजुर हजुर म चाहिँ नि बेस्ट अफ द बेस्ट म्यानेजर सम्म हुन पाएँ। एकदम छिटो अपग्रेड पनि भयो सर्ट पिरियड भाइ। हजुर ओके तर एउटा कन्ट्रोभर्सी आएको थियो सर, यो पछाडि चाहिँ तर यो कुरामा निस्किहाल्यो। हजुर म चाहिँ एउटा सभ्य भाषामै भन्छु, अब ग्यास स्टेसनमा चाहिँ सरोज खनाल काम गर्छ अरे भन्ने नेपालमा हल्ला भयो। तर यो हल्ला चाहिँ कसरी भयो भने अर्को वे चाहिँ पेट्रोल पम्पमा काम गर्छ भनेर सरलाई थाहा छ? एकदम थाहा छ थोरै। अनि उहाँहरूलाई मैले म नाउँ चाहिँ नि लिन्न, तपाईँले एकदम रेस्पेक्ट गर्ने व्यक्ति, एकदमै रेस्पेक्ट गर्ने मान्छेहरू। हजुर अनि पछि उहाँहरू अमेरिका आउनुभयो। त्यतिखेर म वेल सेटल भइसकेको थिएँ, मेरो आफ्नै घर थियो होइन, घरमा आफूले चाहेको जस्तो गाडीहरू थिए। हजुर अनि मैले तपाईँहरूले किन यस्तो मेरो बारेमा भन्नुभयो भनेर पनि भनिनँ, क्वेसन पनि गरिनँ। ओके अनि उहाँहरूलाई गाडीमा राखेर भलै त्यतिखेर मलाई अब उहाँ चाहिँ नि यहाँ पेट्रोल भन्छ, उहाँ ग्यास स्टेसन है। अनि उहाँहरूलाई गाडीमा राखेर सर ग्यास स्टेसनमा लगे मलाई पेट्रोल हाल्नु थिएन। टट्ट रोकेपछि सबक मात्रै सिक्नु
यहाँको चलन के छ भनेर ओके देखे, किनभने थाहा नपाएको कुरा बोल्नु हुँदैन कि हजुर हजुर उहाँहरू जस्तो मान्छेले। हजुर अब आउरीले बोल्यो भने डजन्ट म्याटर होइन। ओके अनि उहाँहरूलाई मैले छड्के हिसाबले हजुर या त दाइ अब जति धनी भए पनि जस्तो गाडी चढेर आए पनि आफै ओर्लिनुपर्छ, आफै नजल निकाल्नुपर्छ, आफैले तेल हाल्नुपर्छ, यस्तो चलन छ। यहाँ तेल हाल्ने मान्छे हुँदैन। क्रेडिट कार्ड छ भने क्रेडिट कार्ड घोट, बाहिरबाट निस्क, होइन भने भित्र जाऊ क्यासतिर, तेल हाल निस्क भनेपछि उहाँहरू यति लज्जित हुनुभयो। उहाँलाई थाहा छ मैले थाहा छ यो हामीले भनेको भनेर होइन। तर यसले क्वेसन पनि नगरिकन यसलाई कुनै पनि मतलब त्यस्तो नराम्रो नमानिकन यसरी हान्दियो बाँड हामीलाई भन्ने उहाँहरूले फिल चाहिँ गर्नुभयो। त्यो छेड सम्झिँदा अझै पनि तपाईँलाई मनमा त अहिले हाँस उठ्छ कि त्यो कुराले तपाईँलाई बढी प्रेरणा दिन्छ? मलाई अलिकति नरमाइलो चाहिँ के लागेको भने हजुर जतिखेर यो कुरा बाहिर आयो कि अब उहाँहरू जस्तो मान्छेहरूले अब कुनै कुरा बोल्दाखेरि हजुर एउटा शिलामा लेखिएको ढुङ्गामा लेखिएको चिज जस्तो हुन्छ कि हो, जुन कुरा थाहा छैन त्यो कुरा बोल्नु हुँदैन मान्छेहरूले। तर कहिले पनि तपाईँलाई फिल भएन अब हुन्छ नि उहाँलाई तपाईँ रेस्पेक्ट त गर्नुहुन्छ, यस्तो नभनिदिएको भए राम्रो हुन्थ्यो कि अहिले कस्तो सम्बन्ध कस्तो छ? अहिले पनि एकदम हामी एकदम कहिले उहाँहरूले तपाईँलाई हुन्छ नि भाइ होइन मैले इमिडिएट घरमा ल्याएर हजुर होइन पछि भन्नु पऱ्यो भने सुने, तपाईँलाई भनेको छैन मलाई प्रत्यक्ष? प्रत्यक्ष भन्नु छैन। ओके सरको म अर्ली डेजमा जान चाहन्छु। हजुर जब यङ हुनुहुन्थ्यो तपाईँ के कुरा चाहिँ बढी हजुरलाई आकर्षित गर्थ्यो सुरुमा? हजुर यङ एजमा भनौँ न सर। एक्टिङै हो। एक्टिङ ओके। म कस्तो थिएँ भनेदेखि म एसएलसी दिने बेलामा पनि त्यतिखेर नेपालमा त्यो भिडियो फिल्म देखाउने भर्खर चलन आएको थियो। ओके 5 रुपियाँ लिएर हजुर त्यो गुन्द्रीमा बसेर हजुर मसाङ गल्ली क्षेत्रपाटीको गल्ली हजुर होइन। अनि म इङ्ग्लिसको जाँच दिएर आएँ एसएलसीको, अनि एक दिन ग्याप, त्यसपछि म्याथको जाँच थियो कि हजुर। तर म म्याथको राम्रो स्टुडेन्ट थिएँ हजुर। अन्त त्यो कारणले पनि होइन कि ठ्याक्क फर्केर आएको मलाई मनपर्ने एउटा भारतीय चलचित्र कलाकारको सिनेमा रिलिज भएको थियो। ओके मनै मानेन अनि गएर 5 रुपियाँ तिरेर चट्ट बसेर सिनेमा हेर्न थाल्यो। अनि फर्केर हामी पक्राजोलमा बस्थ्यौँ डेरामा, मेरो दाइ र म। हजुर। अनि कस्तो छ प्रिपरेसन पर्सिको भन्नु, राम्रो छ, आजको पेपर पनि राम्रो भयो। अनि आधै के पढिरहेको हो भने पढिरहेको हो। अनि त्यो फिल्म चाहिँ कसले हेरिरहेको थियो कि मलाई थाहा भइसक्यो, त्यस्तो क्रेजी थिएँ कि म सिनेमाको। ओके। अनि त्यो चाहिँ एसएलसी दिँदाको बेलाको कुरा भयो। अनि पछि हामी आइएससी पढ्न थालेपछि हामी 3-4 जना साथीको ग्रुप थियो। हजुर। हामी सिनेमा हामीले एकचोटि विश्वज्योति हलै झन्डै जलाइदिएको थियौँ। हामीलाई फर्स्ट डे फर्स्ट सो सिनेमा हेर्नै पर्ने। हजुर। हाम्रो ग्रुपलाई हजुर। कुनै पनि सिनेमा चल्ने बित्तिकै। अनि त्यतिखेर ब्ल्याकको चलन थियो। हजुर। ब्ल्याक टिकट 5 मिनट गेट खोल्यो, त्यसपछि टिकट हाउसफुल भनेर टाँच्थ्यो कि। ए हजुर। अनि हामी त्रिचन्द्रमा पढ्थ्यौँ, सब केटाहरू गएर टिकट दिन्छु कि आगो लगाइदिनु। त्यति क्रेजी थिएँ म सिनेमाको। ए सायद पछि एक्टर हुनु रहेछ, त्यतिखेर एक्टर हुने भन्ने फिल थिएन। हजुर। ओके। अनि सिनेमा हेरेर आउने, एक्टिङ गर्ने, आफै बसेर डायलग बोल्ने। ओके। त्यसरी अगाडि बढ्यो सर। तर लाइफको यो मोडसम्म आउँदाखेरि जिन्दगीको सबैभन्दा नराम्रो क्षण चाहिँ कुन हो सरको चाहिँ अहिले यसरी याद गर्दाखेरि? जहिले पनि स्ट्राइक गर्ने के सरलाई? होइन, मलाई दुईवटा कुराले एकदम स्ट्राइक गर्छ। एउटा कुरा के थियो भने जतिखेर म सिनेमा लाइनमा छिरेँ नि, मेरो घरबाट एकदमै विरोध आएको थियो। एकदम 3-4 वर्ष तपाईँसँग बोलचाल पनि भएन परिवारसँग। तर जतिखेर म एकदम टप लेभलमा पुगेको थिएँ नि, हजुर, अनि मेरो प्यारेन्ट्सहरूको मन जतिखेर मैले त्यो पिरियडमा दुखाएको मन, हजुर, अनि मैले यति सक्सेस पाएँ भनेर त्यो देखाउन पाइनँ कि। उहाँहरू बित्नुभयो, मेरो मम्मी बित्नुभयो। त्यस कारण त्यो सम्भवतः त्यो क्षण उहाँले देख्न पाउनु भएको भए उहाँलाई खुसी मिल्थ्यो कि जस्तो लाग्छ। स्ट्रगल गर्ने पिरियडमै उहाँको, मेरो स्ट्रगल गर्ने पिरियडमै उहाँको स्वर्गीय भयो। म सारङ्गी भन्ने सिनेमा भर्खर गर्दै थिएँ। हजुर। अनि त्यो कुराले चाहिँ मलाई एकदम पेन्च गर्छ बेला बेला। तपाईँको अघि लाइफको कुराकानी गर्दै थियौँ हामी होइन, म यो कुरा जोड्न चाहेँ। जस्तो 9 नभन्नु 4 मैले पनि हेरेको छु प्रत्यक्ष रूपमा।
9 नम्बर 2 पनि हेरेको छु। त्यहाँ तपाईँले एउटा डायलग भन्नु भएको छ 9 नम्बर 4 मा चाहिँ। डायलग चाहिँ म 3-4 वर्ष बाँचौँ होला, तपाईँ 30-40 वर्ष बाँच्नु होला, एक दिन मर्नु नै छ। एउटा कुरा चाहिँ रियल लाइफ र रियल लाइफले एउटा कुरा चाहिँ त्यहाँ मैले कमन पाएँ, त्यो हो एक दिन चाहिँ हामी संसार छोडेर जानै पर्छ। तपाईँको यो जुन अहिले 3 दशकभन्दा लामो यात्रा यो मोडसम्म आउँदाखेरि जीवनको लाइफ चाहिँ के हो जस्तो लाग्छ सर? अनि युवाहरूलाई चाहिँ कसरी जिउनुपर्छ भनेर एडभाइस दिन चाहनुहुन्छ? यो क्वेसनको आन्सर म गर्न सक्दिनँ। हरेक मान्छेको, किनभने मैले आन्सर गरेँ भनेदेखि हजुर त्यो मेरो जीवन बाँच्नुको तरिका मात्रै हुन्छ। तपाईँले दिने परिभाषा छुट्टै छ, मैले दिने परिभाषा छुट्टै छ, उहाँ अहिले क्यामेरा चलाइराख्नु भएको भाइहरूले दिने आफ्नो। त्यस कारण मैले यही हो लाइफ एक्सपिरियन्सको जेस्चर जुन हुन्छ सर, एक्सपिरियन्सको जेस्चर जीवन भोगायो। हजुर जीवन भोगायो, तपाईँले कसरी भोगिराख्नु भएको छ, तपाईँको जीवन त्यही नै त्यसको परिभाषा हो। तर यस्तो केही अब युवाहरू एउटा अब कसरी बाँच्ने भन्ने कुरा चाहिँ आफूले डिसिसन गर्ने हो। हजुर होइन, त्यसलाई कुन वेमा लाने, कसरी लाने भन्ने कुरा आफूले डिसिसन गर्ने हो। ओके, तर जीवनको परिभाषा भनेको जीवन कसरी भोगिन्छ त्यही नै हो। तर रेस्पोन्सिबल कतिको हुनुपर्छ सर? त्यो त डेफिनेटली कुनै पनि क्षेत्रमा रेस्पोन्सिबिलिटी, अनेस्टी, होइन। अब तपाईँले भोलि म के गर्दैछु भन्ने कुरा तपाईँ आफै क्लियर हुनुहुन्न भनेदेखि यु विल बी नो वेयर के, कहीँ पनि पुग्नुहुन्न। तर पहिले एउटा गोल बनाएर म यो क्षेत्रमा लाग्दैछु, मैले गर्नुपर्ने कामहरू यो हो, मेरो बाउन्ड्री लाइन यो हो, यहाँभन्दा म बाहिर जानु हुँदैन। जस्तै एक्टिङको ऊ भन्नुहुन्छ भने को कुरा गर्दाखेरि यसमा एकदम स्वतन्त्र छौँ क्या हामी कलाकारहरू। हजुर, तर हामी त्यत्तिकै रेस्पोन्सिबल पनि छौँ, किनभने हामीले बोलेको, हामीले भनेको कुराहरू दर्शकले अर्कै हिसाबले लिनुहुन्छ, त्यसलाई बढी सुनिदिनुहुन्छ। हजुर, त्यस कारण हाम्रो यसलाई चाहिँ नि हामीले पेसाको रूपमा नभइकन एउटा समाजप्रति हामी त्यतिको उत्तरदायी पनि हुन्छौँ। हजुर, त्यसले गर्दाखेरि अघि कोही क्वेसनमा जाउँ, हामीहरू जुन अनेस्टी भने मैले, हजुर, होइन, अब रेस्पोन्सिबल हुनु पऱ्यो, रेस्पोन्सिबल हुनु पऱ्यो। तर सर जस्तो मैले पनि प्रायः जस्तो हाम्रो गेस्टहरूसँग लाइफको बारेमा कुराकानी गरि नै राखेको हुन्छ, किन आफ्नो भर्जन हुन्छ। हजुर, होइन, अब जसलाई पनि जुनै पनि भर्जन मन पर्न सक्छ सर। सो तपाईँको भर्जन पनि केही युवाहरूलाई मन पर्न सक्छ सर। जस्तो तपाईँले भन्नुभयो रेस्पोन्सिबल फ्युचरलाई हेर्नुपर्छ, तर फ्युचरलाई धेरै ध्यान दिएर चाहिँ प्रेजेन्टलाई बिर्स्यो भने त्यो पनि रमाइलो नहोला नि, होइन सर? होइन, अब प्रेजेन्ट त फ्युचरलाई हेर्दाखेरि हजुर, फ्युचर अब त्यो म यो बन्छु अथवा यस्तो गर्छु भन्ने कुराको गोल सेटअप नगरेर त हजुर, तपाईँ त्यहाँसम्म पुग्नै सक्नुहुन्न। होइन, पहिला गोल त सेट गर्नु पऱ्यो नि त। हजुर, म यहाँसम्म जान्छु, म यस्तो गर्छु भनेर। त्यसमा अब यो अघि मैले भनेका कुराहरू सबै राखेर गर्ने हो भनेदेखि प्रेजेन्ट बिग्रिँदैन। एउटा गोल सेटअप चाहिँ गर्नुपर्छ, त्यसपछि प्रेजेन्टलाई बेस्ट बनाउन चाहिँ पर्छ। हो, किनभने म जतिखेर फिल्म लाइनमा आएँ नि, हजुर सर, मैले सोचेको पनि थिएन कि म यो हाइटसम्म पुग्छु भनेर। तर इन्ट्रेस्ट त थियो, इन्ट्रेस्ट थियो र मेहनत यति गरेँ मैले। हजुर, त्यो मेहनतको बारेमा कुरा गर्यो भनेदेखि 1 हप्ता जान्छ तपाईँको है। यति दुःख पाएँ, यति मेहनत गरेँ यो क्षेत्रमा लाग्नलाई। त्यो सब नगरेको भएदेखि र तर एउटा के पनि भने पोजिटिभ माइन्डसेट चाहिँ हुनुपर्छ। ओके, भोलि यसबाट मैले यो उपलब्धि पाउन सक्छु, यो यत्रो उचाइसम्म पुग्न सक्छु, समाजलाई यो कुरा दिन सक्छु भन्ने एउटा पोजिटिभ माइन्डसेट चाहिँ राखेर चल्नुपर्छ। ओके, त्यो नेगेटिभतिर गयो भने ला भोलि फिल्म नै पाइनँ, मैले एक्टिङ गर्नै पाइनँ भन्ने सुरुमै त्यो नेगेटिभ आउनु थाल्यो भनेदेखि त्यसले फेरि काम गर्दैन। सो जे आउँछ त्यसलाई ट्याकल पनि गर्न सक्नु पर्यो। ओके, अलराइट लेडिज एन्ड जेन्टलमेन, इट्स टाइम फर सर्ट कमर्सियल ब्रेकपछि अझै रमाइलो कुराकानी बाँकी नै छ। डोन्ट गो एनीवेयर, स्टे कनेक्टेड टु योर टेलिभिजन HD। Alright, ladies and gentlemen, welcome back after that short commercial break. You're watching PUL Show. This is my host, Pasing Yonzan Lama. We still have a legendary actor, Sara sir in the house. Sara sir, one more time, welcome. Thank you. अलिकति फर्स्ट फिल्मको याद गरौँ न सर, त्यो पहिलो डायलग याद छ सरलाई? मलाई अनेस्टली त्यो डायलग याद छैन अहिले, किनभने यो धेरै वर्ष पनि भइसक्यो। हजुर सर। तर त्यो सिन जुन मलाई पहिलोचोटि
हजुर सेलुलोइड क्यामेराले जुन खिचिया थियो त्यो सिन, हजुर त्यो सिन चाहिँ नि मलाई एकदम सधैँ मेरो दिमागमा घुमिरहेको छ त्यो सिन। किनभने त्यतिखेर मेरो भलै मैले नाटक टेलिभिजन गरेँ पनि हजुर त्यतिखेर जो मान्छेसँग मैले एक्टिङ गर्नुपर्ने थियो हजुर दे आर लेजेन्ड के, भुवन केसी, तुलसी घिमिरे सर अनि कृष्ण मल्ल सर, उहाँहरूको बिचमा म भर्खर फर्स्ट फिल्म फर्स्ट टेक मैले दिनुपर्ने थियो। मेरो डायलग लामै थियो, मेरो डायलग थियो उहाँहरूले सुन्नुपर्ने थियो। हजुर अनि ट्रलीमा क्यामेरा राउन्ड ट्रली राखेको थियो अनि लामै थियो डायलग, 5-6 लाइनको थियो। अनि मैले अब टाइम लिएर आफूले कन्ठ पारेको थिएँ डायलग। हजुर तर थ्याङ्क्स गड कि फर्स्ट टेकै ओके भइदियो। ओके भइदियो। किनभने त्यतिखेर टेक खानु भनेको त्यो प्रड्युसरलाई लस हुन्थ्यो रिलमा। हजुर हजुर रिलको जमाना। तर दुःखको कुरा के छ भने अहिले अब त्यो चिजहरू म हेर्न खोज्छु। कतिवटा सिनेमाहरू हजुर मैले 31वटा सिनेमा त्यतिखेर गरेर गएको। हामीसँग त्यो आर्काइभमा नभएको हुनाले छन् त छन् सिनेमाहरू, एउटा दुईवटा छन्, द क्वालिटी वाइज भेरी पोर। त्यसले गर्दाखेरि दुःख लाग्छ किनभने हाम्रो इन्डस्ट्री त कति 50 वर्ष त भयो होइन। अब बलिउड हलिउड 100 इयर्स भइसक्यो। उनीहरूको मुगले आजम हेर्नुहुन्छ भने कलरमा एकदम अहिलेको डिजिटलाइज भएको सिस्टममा हेर्न सकिन्छ। हाम्रो आजभन्दा 30 वर्ष अगाडिको सिनेमा हेरौँ त भनेदेखि त्यो मान्छे चिन्दैन, ए यो मै हो जस्तो लाग्छ मलाई। टेक्निकली पनि उहाँहरूले पहिला नै सोचिसकेको थियो कि हामीले यसरी पनि लान सक्छौँ। उहाँहरूले नेपालको कन्टेक्स्टमा हुन सकेन। अनि यहाँ त आर्काइभै छैन कि। जस्तै आर्काइभैसँग म फिल्मलाई मात्र दोष दिन्न। अस्ति म टेलिभिजन गएँ, नेपाल टेलिभिजन, हजुर, जहाँ मलाई सरोज खनाल भनेर चिनाउने दर्शकको धेरैभन्दा धेरै दर्शकको माझमा लाग्दा टेलिभिजन हो। हजुर भलै मैले नाटकबाट सुरु गरेँ। त्यो ठाउँमा गएर मैले भिडदेखि भिडसम्म मौन आकाश, हजुर, जसले मलाई पहिचान दियो, त्यो सिनेमाको क्लिप्सहरू भोलि मेरो बायोग्राफी बनाएर मेरो छोरा नाति पनातिले हेर्न चाह्यो भने म एउटा बनाएर राख्छु भनेर माग्न गएको। कुनै पनि रिल चल्दैन, सबै ढुसी परेर बसेको छ। ओके, विच इज भेरी ब्याड। दुःख लाग्छ। सरको पञ्चायत मुभीले बेस्ट फरेन ल्याङ्ग्वेजको अवार्ड पनि पायो सेन्ट फ्रान्सिस्कोमा, अनि बेस्ट एक्ट्रेस पनि पाएको, बेस्ट एक्ट्रेस पनि पायो। सर अब नेपालमा चाहिँ उक्त फिल्मले 3 हप्ता पनि 3 दिन पनि ठाउँ पाएन सर। 3 हप्ता चल्यो भने त बम्पर हिट नि। 3 दिन पनि ठाउँ पाएन सर उक्त फिल्मले। विडम्बना। नेपाली दर्शकहरूको मायाको कमी भयो कि सर? डु यु थिङ्क कि हामीले नै नेपाली फिल्मले नै प्रपर वेमा चाहिँ नेपाली दर्शकलाई राम्रो छाप छोड्न सकेन? होइन, त्यो जस्तो फिल्म नेपालमा हेर्नुपर्ने हो नेपालीहरूले। हो, नेपालको परिप्रेक्ष्यमा त्यो एकदम उत्कृष्ट सिनेमा हो। त्यो मैले खेलेर भने होइन मैले, किनभने त्यस्तो म्यासेज ओरिएन्टेड सिनेमा हामीलाई आवश्यक छ। हाम्रो गाउँघरमा के हामी त सहरमा बस्छौँ, गाउँघरमा के हुन्छ हामीलाई थाहा छैन नि त होइन। त्यो यति राम्रो म्यासेज बोकेको थियो त्यो सिनेमाले, तर अघि तपाईँले भन्नुभयो जस्तै 3 दिन पनि चलेन, मान्छेहरूले हेरेनन्। एउटा पहिलादेखिकै हो यो परिभाषा भन्ने एउटा सिनेमा थियो, राजेश हमालजीले मैले गरेको थियौँ। हजुर, मलाई चाहिँ राजेश हमालजीको वान अफ द बेस्ट मुभी लाग्छ कि। उहाँको मनपर्ने फिल्म भने मलाई 2टा मात्रै हो। हजुर, एउटा देउता, एउटा परिभाषा हो। यति मेहनत गर्नुभएको थियो, यति राम्रो थियो। त्यो चाहिँ नि तपाईँ पत्रकारहरूको बारेमै थियो। त्यो फिल्म पनि चलेन त्यतिखेर। अरू फिल्मको औसत उसमा त्यो फिल्म पनि चलेन। हामीले म्यासेज दिन खोजेको फिल्म चाहिँ नेपालमा चल्दैन रहेछ। कारण के हो? पुरानो जुन हिस्ट्री जुन हेऱ्यो भने राम्रो फिल्महरूको प्रोडक्सन प्रपरमा नभएर हो जस्तो लाग्छ कि। किन हिस्ट्रीले पनि अलिकति असर त पारिरहेछ नि, नेपाली दर्शकहरू कन्फ्युज भइराखेका छन्। होइन, यस्तो छ त, अब हिस्ट्री नै चल्दैन भन्नु भने फेरि प्रेमपिण्ड त्यस्तो सुपर डुपर हिट भएको सिनेमा हो, त्यो पनि एउटा हिस्ट्री नै हो नेपालको होइन। तर म्यासेज ओरिएन्टेड चाहिँ नि सिनेमा नेपालमा मान्छेले हेर्न रुचाउँदैन रहेछ। किन हो थाहा छैन। त्यो तपाईँको नाटकै होस् अथवा टेलिफिल्मै होस् त फिल्मै होस्, त्यो रुचाइँदैन। कसकोबाट ल्याकिङ भइरहेछ सर? प्रोडक्सन कम्पनीबाट ल्याकिङ भइरहेछ कि दर्शककैबाट भएको? यस्ता हामीले दर्शकलाई प्रपर अवेर पनि नगराएको हो कि सर? अलिकति त्यो पनि हो। अलिकति जस्तै पञ्चायतको केसमा चाहिँ नि प्रड्युसरहरूको अलिकति कमजोरी छ। उहाँहरूले अलिकति त्यसको एडभर्टाइज गर्न सक्नु भएन।
दर्शकसम्म यस्तो चिज बनाएको छ भनेर भन्न सक्नु भएन उहाँहरूले। अलिकति एडभर्टाइजमा खर्च गरेको भए सायद त्योभन्दा बढी चल्थ्यो होला। त्यो चाहिँ नि अलिकति कमजोरी चाहिँ त्यो भएको। अब के गर्नु पर्ला, किन राम्रो राम्रो फिल्महरू तपाईँ अझै खेलिराख्नु भएको छ। हजुर, फेरि प्रपरमा पब्लिसिटी भइदिएन भने फेरि उक्त फिल्मको हालत पनि त्यही नै हुनसक्छ। होइन, अहिले जतिवटा फिल्म गरेको छु त्यसको प्रोड्युसरहरू चाहिँ बलियो हुनुहुन्छ। ओके, कन्फिडेन्ट उहाँहरू पहिला नै रेकर्ड ब्रेक गरेर आइराख्नु भएको। ओके, जस्तै अब सुदर्शन थापा, झरना थापा होइन, उहाँहरूको सिनेमा, अब शिवहरि पौडेलको लक्का जवान। ओके, उहाँहरूलाई चाहिँ नि भोलि सिनेमा लाग्ने बेलामा विज्ञापन गर्न त्यति हिचकिचाउनु हुन्न। तपाईँ कन्फिडेन्ट हुनुहुन्छ? हजुर, किनभने एक त नेम ब्रान्डले पनि अलिकति चल्छ। अब त्यो पञ्चायत चाहिँ कस्तो भइदियो भने अब शिवमजीलाई पनि एज ए राइटर चाहिँ सबैले सुनेको नाम हो, एज ए डिरेक्टर त्यति विधि होइन। अब निता र म बाहेक अरू सबै नयाँ अनुहार थियो। हजुर, त्यसले गर्दाखेरि पनि अलिकति अघि सरले राज समाल सरको प्रसङ्ग निकालिहाल्नु भयो। तपाईँ राज सरको पनि बन्डिङ एकदमै राम्रो छ भन्ने कुरा आइरहन्छ। हामी राम्रो साथी हौँ। उहाँ म अमेरिका बस्दाखेरि हरेकचोटि धेरैचोटि मैले उहाँलाई इन्भाइट गरेँ कल्चरल प्रोग्रामहरूमा। हजुर, हामी धेरै समय नेपाली चलचित्रकै बारेमा उहाँबाट जानकारी लिन्थेँ मैले। किनभने हामीले एकै दिन सुटिङ सुरु गरे हो क्या फिल्ममा चाहिँ नि। हजुर, एकै दिन उहाँले युगदेखि युगसम्म, मैले चोट। ओके, के विजय पराज एकै दिन सुरु गरे। तर सरलाई राज सरले चाहिँ अमेरिकामा हुँदाखेरि, हजुर कल्चरल प्रोग्राममा आउँदाखेरि कहिले एडभाइस दिनुहुन्न थियो, ल फर्किनु पर्छ है? होइन, उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने तिमीले जे गर्यो ठिक गर्यो सरोज भन्नुहुन्थ्यो। ओके, किनभने अघि मैले भनेको एन्सरमा पनि यो कुरा आउँछ कि नम्बर अफ फिल्म्स। मैले सोध्थेँ राजेश के छ अहिले अब इन्डस्ट्रीको हालत, सरोज 300वटा फिल्म खेलिसकेँ। हजुर, एउटा दुईवटा फिल्म बाहेक अरू सबै चाहिँ नि मैले के गरेँ भन्ने मलाई पनि थाहा छैन, एउटा फिल्म हेरे पुग्छ, सबै त्यही नै हो भन्छ। भनेपछि अनि त्यही भएर चित्त बुझाउँछु, खासै केही बिग्रिया रहन्छ मैले छोडेर आएर भन्ने मलाई फिल हुन्छ। ओके, एज एन एक्टर राजेश सरलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? राजेशजी एकदम राम्रो कलाकार हो, तर नेपाली डिरेक्टरहरूले उहाँलाई ह्यान्डल गर्न जानेन। जुन तपाईँले प्रायः इन्टरभ्यू भनिराख्नु भएको छ, किनभने उहाँलाई अलिकति ह्यान्डल गर्न सकेको भएदेखि अझै राम्रो उहाँको सिनेमाहरू, अझै उत्कृष्ट सिनेमाहरू उहाँले दिन सक्नुहुन्थ्यो। राजेशजीले एक्टिङ गरेपछि कट भएन भन्ने कसैको हिम्मतै भएन। जबकि धेरै ठाउँमा उहाँले धेरै गल्तीहरू गर्नुभएको चिजहरूमा पनि यो कुरा भएन, यसलाई यसरी गर्नुहोस् भनेर भन्ने हिम्मत नेपाली डाइरेक्टरहरूले एक दुईजनाले भन्दा, तुलसी दाई, प्रकाश दाई, त्यो फिल्महरू अहिले पनि राजेशजीको बेस्ट फिल्ममा पर्छन्। ओके, जो चाहिँ नि यो डाइरेक्टरहरूसँग उहाँले काम गर्नुभयो। ओके, होइन, अब देउता भन्नुहोस्, अधिकार भन्नुहोस्, राजेशजीको राम्रो फिल्महरूमा गनिने हो नि। ओके, अरू डाइरेक्टरसँग खेला फिल्म भन्दाखेरि यो इन्टरफेरेन्स भन्ने कुरा अहिले झन् लागु भएको छ कि नेपाली फिल्म क्षेत्रमा चाहिँ। कुन अर्थमा? जस्तो स्क्रिप्टको कन्टेक्स्टमा एक्टर्सहरूले पनि इन्टरफेयर गर्ने यस्तो कुराहरूमा चाहिँ पहिला जुन त्यति थिएन। डिरेक्टरले आफ्नो भिजन बोकेपछि त रेस्पेक्ट गरिन्थ्यो, तर अहिले चाहिँ डिरेक्टर स्क्रिप्ट राइटरको भिजनलाई नै ट्विस्ट गरिदिन्छन् एक्टर्सहरूले। यो सुन्नु भएको छ हजुरले? त्यही भएर त फिल्म चल्दैन। अहिलेको फिल्महरू नचल्नु कारण त्यही नै हो। ओके, किनभने जुन विधामा आफू पोख्त छु त्यो मात्रै काम गरौँ कि। ओके, यदि म एक्टिङ गर्न जानेको छु भने मैले स्क्रिप्टिङमा अथवा डाइरेक्सनमा इन्टरफियर गर्ने होइन। मैले एक्टिङमा त्यो डाइरेक्टरले दिएको, त्यो सिनले दिएको क्यारेक्टरमा म कसरी बेस्ट गर्न सक्छु भन्नेपट्टि ध्यान चाहिँ छैन मान्छेको। अनि कसरी म चाहिँ नि बढीभन्दा बढी पर्दामा देखिन्छु भन्ने मात्रै गरेर, अनि त्यो त्यही भएर चल्दैन, स्पेस बढी खोज्छन्। यस। ओके, जस्तो तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ चलचित्रको कुनै पनि बााउन्ड्रिज हुँदैन। डक्टरदेखि लिएर भनौँ न इन्जिनियरसम्मको रोल, धनीदेखि गरिबसम्मको रोल, हिरोदेखि विलेनसम्मको रोल गर्न पाउँछौँ। यही कुराहरूले गर्दा, यही क्यारेक्टर्सहरूले गर्दाखेरि चाहिँ एकचोटि चलचित्र क्षेत्रमा आइसकेको व्यक्तित्वहरूलाई यो फिल्म क्षेत्रबाट निस्किन गाह्रो हुन्छ सर? म गलत छु भने गलत छु भने? एकदम सही भन्नु। अर्को कुरा के छ भने यो एउटा यस्तो क्षेत्र हो
मान्छेलाई एट्र्याक्सन गर्नुको कारण पनि यही नै हो। किनभने एक रातमा तपाईँको लाइफ चेन्ज हुन्छ कि। जुन दिनसम्म मौन आकाश भन्ने मेरो सिनेमा आएको थिएन नि, टेलिफिल्म, सरोज खनाल भन्ने को भन्ने कुरा थाहा थिएन कसैलाई पनि। जुन दिन त्यो टेलिभिजनमा टेलिकास्ट भयो त्यसको भोलिपल्ट म बागबजारमा बस्ने। त्यतिखेर म मेरो घरको बाहिर निस्किँदाखेरि मलाई हेर्नलाई पुर्ने मान्छेहरूको ताँती हुन्थ्यो। एक रातमा त्यो चेन्ज आएको। अघिल्लो दिनसम्म म त्यही गेटबाट निस्किन्थेँ, मलाई त्यो झिँगाले पनि पुस्थेन छेउमा उडेको। भोलिपल्ट हजारौँ मान्छेहरू सरोज खनाल यहाँबाट निस्किन्छ भनेर पुरेर बस्नु भयो एक रातमा। आएको चेन्ज हो। एउटा यस्तो क्षेत्र हो। त्यो एउटा नेम फेमले गर्दाखेरि मान्छेले भन्नुहोस् न, म 17 वर्ष अमेरिका बसेर आएँ। हजुर। आएको भोलिपल्टदेखि मैले काम पाएको पाइछु, ब्याक टु ब्याक। दर्शकको माया त्यतिकै पाइरहेको छु होइन। त्यो चिज म अरू पेसामा भएको भए सम्भवतः मैले पाउँथिनँ होला, मान्छेले बिर्सिसक्नुहुन्थ्यो होला। तर के भने त्यो पाइन्छ भनेर त्यत्तिकै पाइने चिज चाहिँ होइन यो। त्यसमा मेरो मेहनत कति छ भन्ने कुरा मलाई नै थाहा छ। त्यो एउटा पाटो भइहाल्यो हजुर होइन। तर कसैले पनि अलिकति मेहनत गरेर राम्रो गर्न सक्यो भने नेभर एभर अन्तिम सासमा पनि एक्टरहरू एक्टिङै गर्न रुचाउँछ। यसरी बुझौँ, क्यारेक्टर प्लस नेम फेमले गर्दाखेरि पनि यो क्षेत्रबाट निस्किन गाह्रो छ। अब अलिकति कन्टेक्स्ट फेरौँ सर। हामी अघि युएसको कुराकानी गर्दै थियौँ होइन। हुन त सिनेमाले तपाईँलाई माया मारेको पनि होइन, तपाईँलाई छोड्या पनि होइन। हजुरले बरु सिनेमालाई छोड्नुभयो, माया मार्नुभयो, नेपाली जनतालाई माया मार्नुभयो भनौँ न सर। तर 17 वर्षपछि तपाईँ फर्किँदाखेरि सेम लभ रेस्पेक्ट तपाईँले पाउनुभयो। अब दर्शकको प्रश्न के छ भने अब त तपाईँले नेपाली फिल्म क्षेत्रलाई माया मार्नुहुन्न नि? मार्दिनँ, अब चाहिँ मार्दिनँ। किनभने अब म लगभग माइन्डसेट भइसक्यो। म जुन उद्देश्यले अमेरिका गएको थिएँ त्यो पनि पुरा भइसक्यो। हजुर। छोराहरू वेल सेट भइसक्यो। ओके, नाइस। अब भोलि मलाई केही गाह्रो पऱ्यो भने बरु उनीहरूले मलाई फाइनेन्सियली हेल्प गरिदिएलान्। ओके होइन। त्यसले गर्दाखेरि अब चारैतिरबाट म सिक्योर भइसकेँ अब होइन। त्यसले गर्दाखेरि अब यहीँ बस्ने, यही चलचित्र क्षेत्रमै काम गर्ने सोच राखेको छु। जस्तो मैले इन्टरभ्यूकै दौरानमा यो कुरा पाएको, सत्य छ छैन तपाईँले भनिदिनु होला। नेपाल जब फर्किनु भयो 17 वर्षपछि, ल्यान्ड भएपछि भनौँ न आधी घन्टासम्म तपाईँले उक्त एयरबस छोड्नु भएन, रुनुभयो, सत्य हो सर? एकदम। यो मैले कतै अनलाइनमा हेरेको थिएँ। म एकदम सत्य हो। म आधी घन्टासम्म जब प्लेनको त्यो चक्काले भुइँ छोयो अन्तर्राष्ट्रिय विमानस्थलमा, हजुर, मलाई थाहा छैन के भयो। म अहिलेसम्म पनि मसँग त्यसको आन्सर छैन के कारणले रोएँ भनेर। तर म यति रोएँ मैले त्यहाँको क्र्यु मेम्बरहरूलाई रिक्वेस्ट गरेर, हजुर म तुरुन्तै बाहिर निस्किन सक्दिनँ, एकछिन बस्न दिनुहोस् मलाई प्लेनभित्रै भनेर सबैजना गइसकेपछि पनि धेरै बेर बसेर आफूलाई कुल डाउन गरेर अनि बल्ल निस्केको। तपाईँलाई डर थियो सर अब फिल्म क्षेत्रले अपनाउला नअपनाउला भनेर? अनेस्टली भन्नुहुन्छ भनेदेखि म अब नेपाल गएर मैले फिल्ममा काम गर्न पाउँछु भनेर मैले सोचेको थिइनँ। ओके। मलाई सबैजनाले बिर्सिसक्नुभयो। किनभने म जतिखेर मैले काम गर्थेँ त्यो डिरेक्टरहरू प्रायःले फिल्म बनाउनु छोडिसक्नु भएको थियो। सबैजना नयाँ डाइरेक्टर आइसक्नु भएको थियो। हजुर। त्यो सोचाइ नै थिएन मेरो कि अब म फर्केर नेपाल गएर सिनेमा खेल्ने हो भनेर। विशुद्ध गएर चितवनमा कुखुरा पाल्ने हो, पोल्ट्री फार्म भन्ने मेरो सोच थियो। तर पहिला गरेको कामको त्यो प्रभाव अहिलेसम्म पनि रहेछ। एउटा त्यस्तो खालको क्यारेक्टरमा चाहिँ नि यही मान्छे चाहिन्छ भन्ने अहिलेसम्म पनि डिमान्ड छ। त्यो मेरो ठाउँ स्पेस चाहिँ नि कसैले पनि लिन सक्नु भएको रहेछ। खुसीको मैले छोडेको स्पेस। सो हजुरले काम ब्याक टु ब्याक गरिराख्नु भएको छ, शुभकामना छ सरलाई। हजुर। तर एउटा कुरा हुन्छ नि सर, अब यत्रो लामो यात्रा भइसक्यो, यस्तो खालि क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अहिले पनि छ मनमा कि? यति धेरै क्यारेक्टर छ। हजुर। त्यो क्यारेक्टर गर्नको लागि आफैले फाइनेन्स प्लस प्रड्युस आफैले गर्नुपर्छ। होइन भने नेपालमा त्यस्तो क्यारेक्टरमा सिनेमा बनाउने आर्ट अझै 10 वर्ष कसैले पनि गर्दैन। चाहिँ इन्डियामा भर्खर आउनु थाल्यो। ओके।
हामी जस्तो मान्छेहरूले हजुर तपाईँलाई अनेस्टली भनिदिउँ म सुरुमा आउँदाखेरि म हिरो बन्छु भनेर मैले सपना पनि सोचेँ म जस्तो मान्छे पनि हिरो बन्छ होला भन्ने सोध्थ्यो किनभने त्यतिखेर हिरोको डेफिनेसन त्यस्तै थियो कि ओके हल्को मसलदार यताउता हजुर होइन गुड लुकिङ त्यो हरेक जसलाई हेरे पनि त्यस्तै देखिन्थ्यो कि हिरोहरू हजुर तर अहिले नेपालमा पनि चेन्ज भयो होइन अहिले स्टेजबाट आउनुभएको अब विपिन कार्की सौगात मल्ल सौगात मल्ल दयाङ राई। दयाङ राई उहाँहरू जस्तो मान्छेले खाइराख्नु भएको छ उहुँ। त्यसमा खुसी लाग्छ मलाई कि अब हाम्रो पनि पालो आएछ हामी जस्तो मान्छेहरू पनि हिरो हुने बेला आएछ उहुँ। भन्ने लाग्छ अब कुनै दिन बन्ला त्यस्तो सिनेमाहरू वाइ डोन्ट यु ट्राई सर तपाईँले नै म बनाउँछु किनभने एउटा इक्जाम्पल सेट गर्दै इनिसिएट त गर्नु होइन पऱ्यो मलाई एउटा दुईवटा क्यारेक्टरहरू मेरो दिमागमा छ हजुर म सम्भवतः अब गाह्रो के छ भने आफै एक्टर आफै डाइरेक्टर आफै प्रड्युसर हुनु गाह्रो छ उहुँ। त्यो काम चाहिँ नि कसैले पनि गर्नै हुँदैन भन्छु फिल्म क्षेत्रमा हजुर किनभने तपाईँको त्यो बिग्रिन्छ अँ। त्यसले गर्दाखेरि अब डाइरेक्टर पनि त्यस्तै हुनु पऱ्यो जसमा मैले ब्लाइन्डली मेरो सोच मिल्ने हुनु पऱ्यो ओके त्यसले गर्दाखेरि टाइम लाग्छ तर म एउटा दुईवटा क्यारेक्टर अझै मलाई गर्ने रहर छ ओके सर सो हामी सेकेन्ड ब्रेकमा लाग्छौँ र ब्रेक पछि चाहिँ हामीसँग युट्युब रियाक्सन छ सर हस् दर्शकहरूको कमेन्ट अलिअलि तितो पनि होला सर हजुरले No ट्याकल problem. गर्नुपर्छ सर है त सर अलराइट लेडिज एन्ड जेन्टलमेन इट्स टाइम फर लास्ट कमर्सियल ब्रेक डोन्ट गो एनीवेयर स्टे कनेक्टेड टु योर टेलिभिजन HD. Welcome back, ladies and gentlemen. After that last commercial break, this is PUL Show, and I'm your host, Pasing Yonzan Lama. We still have Sir in the house. Sir, YouTube reaction को साथमा रेडी हुनुहुन्छ तपाईँ हजुर तितो मिठो छ सर होइन रमाइलो एकदम तरिकाले ट्याकल तर गर्नु राम्रो होला। छ जे छ त्यसको जवाब पनि म दिन्छु उहाँहरूलाई ओके सर यो दीपक न्यौपानेजीले लेख्नु भएको रहेछ हेट मैले त जमानामा सरोज खनाल अमेरिकामा आइसक्रिम बेच्छ रे भन्नेको सुनेको थिएँ नेपालका फटाहा पत्रकारहरू केसम्म लेख्छन् यो अघि नै लगभग एन्सर दिइसक्यो ओहो उहाँले अब कसैले भनेको कुरा पत्रकारजीहरूले छाप दिनुभएको हो हजुर यो चाहिँ नि पत्रकारजीहरूले नै भनेको कुरा चाहिँ नि होइन त्यस कारण पत्रकारजीहरूलाई चाहिँ नि गाली नगरिहाल्नु यो प्रसङ्गमा चाहिँ नि ओके यति नै पुग्छ होला उहाँको जवाब होइन हुन्छ सर हुन्छ अर्को सुजित अधिकारी जीले कुनै पनि देश गइहाल्नु पाप होइन सरोज सर तपाईँ त फर्किनु भएको छ अर्काको देश गएर आफ्नो जन्मभूमि विपरीत बोल्नु मातृभूमिको अपमान गर्नु चाहिँ महापाप हो सरोज सर तपाईँको हरेक कुराहरू राम्रा लाग्छन् मलाई चित्त बुझ्छ सही कुरालाई गलत व्याख्या गर्नेहरूले पनि जन्म अवश्य भएको छ उहाँको अलिकति उ रहेछ तिनीहरूले बिस्तारै बुझ्दै जानेछन् यो तपाईँको जन्मभूमि हो जसलाई जोगाउनु छ कमजोर मन कहिले नपार्नु होला नाइस धन्यवाद वेल सर सुजित अधिकारीजी तपाईँको कमेन्ट्सको लागि यस्तै ऊर्जाशील कमेन्ट्सले म सबै कुरा बिर्सेर फेरि यो क्षेत्रमा लागिरहेको छु यसको माया गरिरहेको छु थ्याङ्क यू भेरी मच ओके नाइस नेक्स्ट वन सर अर्को नेक्स्ट वान ओ यो राम्रो लाग्यो मलाई आफ्नो उमेर रहन्जेल विदेशमा भाडा मात्दै सिद्धियो अनि यो बुढेसकालमा नेपाल फर्केर के आफूलाई अझै हिरो सम्झेको हो सरोज दाइले उहाँ हो एभरेस्ट र साइली ओके साइलीजी तपाईँलाई अलिकति ज्ञान रहन्छ तपाईँलाई ज्ञान दिउँ हिरोहरू उमेरको बााउन्ड्रीमा बाँधिँदैन एकचोटि हिरोमा चाहिँ त्यो जिन्दगीभरिको हिरो हो त्यस कारण बुढाहरू पनि हिरो हुन्छन् अब नेपालमा अघि पनि मैले भने हामी स्टिल शिव शङ्कर मानन्दरलाई नेपालको पहिलो हिरो भनेरै चिन्छौँ जबकि उहाँ बुढो भएर बितेर कहाँ पुगिसक्नुभयो र नेपालको पहिलो हिरो को भन्दाखेरि शिव शङ्कर श्रेष्ठ भन्छौँ नि त वन्स हिरो इज अलवेज अलवेज हिरो होइन त्यस कारण उमेरले चाहिँ नि उ भन्दैन भाडा त मैले माझेको हो किनभने अमेरिकामा काम गर्ने मान्छे पाइँदैन तपाईँले आफूले खाएको भाडा आफूले मान्नुपर्छ केटाकेटी साना छन् भने उनीहरूले खाएको पनि मान्नुपर्छ तर अर्काको भाडा कसैले पनि मान्नु पर्दैन अमेरिका गएर अनलेस तपाईँले डिसवासिङको जब गर्नुभयो भने पनि मसिनले मात्छ तपाईँले हात मान्नु पर्दैन
डिसवासिङ फेरि मसिन। बाहिर त कामलाई त्यसकारण सम्मान रूपमा अघि पनि हेरिन्छ। भनेको थिएँ मैले हो। कुनै पनि कुराको कमेन्ट्स गर्दाखेरि त्यसको बारेमा अलिकति जानकारी लिएर बोलिदिनु भयो भने राम्रो हुन्छ। वेल सेड सरले राम्रो कुरा भन्नु। अनि राजन बरालजीले रमाइलो सरोज दाजु हजुरको फिल्म गोठालो हेर्न मन छ, मैले कतै खोजेँ भेटिनँ। यसको जवाब पनि अघि दिइसकेँ मैले। नेपालमा आर्काइभ राख्ने अथवा त्यस्तो सिनेमाहरूलाई म आफै पनि म आफैलाई पनि गोठालो हेर्न मन लाग्छ। मैले पनि हेर्न पाएको छैन, युट्युबमा हाल्नु भएको छैन। अब यो चाहिँ के छ भने प्रड्युसरले चाहेर हाल्ने हो। हाम्रो एक्टरको काम एक्टिङ गरेपछि सिद्धियो, सक्यो। हाम्रो राइट्स त्यसमा केही पनि रहँदैन। त्यस कारण म यसको निर्माता त बिचरा मेरो अभिन्न मित्र बिजु रञ्जित बितेर गइसक्नुभयो उहाँ कलिलो उमेरमै। मैले यो फिल्मको डिरेक्सन उज्जवलजी र अर्को निर्माता कृष्ण मल्ल हुनुहुन्थ्यो। उहाँहरूलाई बारम्बार भन्छु प्लिज यो फिल्म हाल्नुहोस् न, युट्युबमा अहिले राम्रो भ्युर्स पाउँछ भनेर। किनभने एउटा राम्रो चलचित्र दर्शकले हेर्न पाउनुपर्छ भन्ने मेरो सोचाइ हो। र नयाँ पिँढीलाई पनि यो पुरानो चलचित्रहरू देखाउन आवश्यक छ। किनभने हामीले कसरी फिल्म बनाउँदो रहेछौँ, त्यो बेलाको मेहनत। हजुर। मलाई अहिले यो प्रसङ्गमा यो कुरा मिल्छ कि मिल्दैन थाहा छैन। मलाई बारम्बार सोध्नुहुन्छ कि साथीहरूले, पत्रकारहरूले, तपाईँले गरेको सिनेमा रिमेक गर्न मन लाग्यो भने कुन गर्नुहुन्छ भनेर। मैले सधैँ जवाफ के दिन्छु भने प्रेमपिण्ड भनेर। एउटै मात्रै कारणले, त्यसको एउटा मेजर सिन जुन लास्ट सिन हो, सविता भनेको जुन सनी रौनियारजीले गर्नुभएको थियो नकुलको रोल। हजुर। यो प्रेमपिण्ड दिएको चाहिँ सविताले नकुललाई दिएको। उसले एउटा नकुलको मरिसकेको बडीलाई ऊ जिउँदै हुन्छ, आफ्नो जिउमा बाँधेर खोलामा हम्फालेर सुसाइड गर्छ सँगसँगै। त्यो सिन यति नराम्रो भएको छ सिनेमामा, किनभने त्यतिखेरको त्यो प्राविधिक टेक्नोलोजीको कन्टेक्स्टमा अलिकति किनभने त्यो डमी बनाएर बोरासोरा बानेर भ्यात्त खसालेको छ क्या। अनि त्यो देखेपछि चाहिँ मलाई एकदमै पीडा हुन्छ। त्यो अहिलेको टेक्नोलोजीमा, अहिलेको क्यामेराहरूमा त्यो चिज गर्न पाएदेखि होइन कस्तो बन्थ्यो होला त्यो प्रेमपिण्ड। फेरि अब नकुलको रोल गर्ने उमेर त मेरो रहेन, तर कसैले प्रेमपिण्ड बनाइदिए हुन्थ्यो जस्तो लाग्छ फेरि। सो सरलाई कमेन्ट्सहरू पढेर रमाइलो लाग्यो? एकदम रमाइलो लाग्यो। किनभने यो कमेन्ट्सहरू कतिवटा एकदम त्यसमा उहाँहरूको अनेस्टी पनि छ। हजुर। कतिले नबुझेर लेख्नु भएको छ होइन, उहाँलाई बुझाइदिने मौका पाएँ। हजुर। त्यसले गर्दाखेरि रमाइलो भयो। सो जानुभन्दा अगाडि सर केक मार्टको तर्फबाट जुन बालोटारमा रहेको छ गिफ्ट ट्याम्पर तपाईँलाई, र लास्टमा हामी केक पनि काट्छौँ सर। दिस वान्स फर यु। थ्याङ्क यू भेरी मच। हजुरको पिक्चर्सहरू पनि छ त्यहाँ। ओहो पुरानो पिक्चर होला सर त्यो। एक कपमा पनि रहेछ ल। भेरी नाइस, थ्याङ्क यू। ओके, केक मार्ट भन्नु? केक मार्ट छ। केक मार्ट। ओके, ओभरअल सर आजको एक्सपिरियन्स कस्तो रहेछ? रमाइलो भयो। अलिकति पृथक खालको भयो यो इन्टरभ्यू। हजुर। होइन भने अब प्रायःले अमेरिका किन जानुभयो, कतिवटा फिल्म खेल्नुभयो, अनि त्यस्तै प्रश्नहरू, अनि अलिकति पोलिटिकल प्रश्नहरू धेरै हुन्थ्यो, त्यो गरिदिनु भएन। त्यसको लागि थ्याङ्क यू भेरी मच। जस रमाइलो भयो सर। किनभने पोलिटिक्सदेखि वाक भइसकेँ। आई वान्ट स्टे अवे फ्रम पोलिटिक्स। वी जस्ट होप सर अब पोलिटिक्स राम्रो चाहिँ होस् देशमा। सर आइदिनु भयो, धेरै धेरै धन्यवाद सर। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो पेन्डेमिकको बेला छ हजुर होइन, यहाँ सबै दर्शकहरूसँग मेरो रिक्वेस्ट, गभर्मेन्टको आश मात्रै नगरौँ। हजुर। किनभने यो हाम्रो जीवन भन्ने कुरा हाम्रै हातमा हो क्या। यो तपाईँको हेल्थ भन्ने कुरा न डक्टरले बचाउन सक्छ, न गभर्मेन्टले बचाउन सक्छ, न कसैले बचाउन सक्छ। तपाईँलाई बचाउने अथवा मार्ने भन्ने कुरा त हाम्रो हातमै छ, आफ्नै हातमा छ। त्यसकारण जति पनि यसको रुल्स एन्ड रेगुलेसन भनेको छ नि, अब मास्क लगाउने, हात धुने, प्लिज गरौँ। आज बाँच्यो भनेदेखि भोलिको संसार देख्न पाइन्छ। वेल सर, वेल सर। One more time, big clap for Saroj sir. All right, ladies and gentlemen, so we have almost come to the end. So जानुभन्दा अगाडि विशेष गरी चाहिँ लेजेन्डरी सरोज खनाल सरलाई थ्याङ्क यू भेरी मच। सम्पूर्ण भ्युवर्सलाई पनि धेरै धेरै धन्यवाद, र हाम्रो क्रू मेम्बर्सलाई पनि थ्याङ्क यू भेरी मच। र युट्युबमा हाम्रो सो हेर्न सक्नुहुन्छ, त्यसको लागि यु निड टु सब्सक्राइब यो टेलिभिजन एचडीको अफिसियल युट्युब च्यानल। सो विल क्याच यु नेक्स्ट विक। टिल देन, दिस इज मी, your host Pasing Yanjan Lama, and Saroj sir. Want to say take care? Bye bye.